श्रीविष्णुवाहं प्रणमामि भक्त्या सर्पासनं दुःखहरं खगेशा मनोहरं वायुसमानवेगं छन्दोमयं ज्ञानधनं प्रशान्तं विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षीन्द्रायातिवेगाय गरुडाय नमो नमः। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयंभो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेषसंसारविहारहीना मादित्यगं पूर्णसुखाभिरामं समस्तसाक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि। समादरणीय भक्तवृंद, हार्दिक नमन, हार्दिक प्रणाम। श्रीमद् गरुड महापुराण को यो दिव्य कथा सोह्र श्राद्धको यो पावन अवसरमा यहाँहरूका समक्षमा आज हामी 12औं दिनको कथालाई हजुरहरूका समक्षमा श्रवण गराउँदैछौँ। भक्तवृन्द, हामीले हिजोको दिनमा भगवान कृष्णले जब धनुष भाँच्नुभयो तब कंसले अपशकुनहरू देख्न थाल्यो। रात बितेपछि सूर्यको उदयसँगै मल्ल युद्धको तयारी भयो। अनेकौं वीरहरू दर्शकहरू पनि रङ्गभूमिमा पुगेर आफ्नो आफ्नो उचित आसनमा बसे। कंस पनि आफ्ना मन्त्रीहरूलाई सँगै लिएर मञ्चमा पुग्यो र उसलाई सबैले अनेकौं भेटका सामग्रीहरू अर्पण गरे। र कंसले मल्लशालामा प्रवेश गरेपछि चाँडु र मुष्टिक सलतोसल आदि पहलवानहरू युद्धका निम्ति तयार भए। त मल्ल युद्धको सूचना दिने नगराहरू बाजाहरू बज्न थाले। त मल्ल युद्धको नगरा बजेको सुनेर श्रीकृष्ण बलराम त्यतै लाग्नुभयो। भित्र जान लाग्दा द्वारमा राखिएका कुबलया पीड हात्तीले छेक्यो। हात्ती हटाएर भित्र जान देवभन्दा माउतेले उल्टै उहाँहरूतिरै हात्ती चलायो। श्रीकृष्ण र बलरामले मुड्कीले प्रहार गरेर हात्तीलाई पछार्नुभयो र त्यसकै दारा उखलेर उसैको प्रहारले हात्ती र माउते दुवैलाई यमलोक पुर्याइदिनुभयो। त कुबलयापीड हात्ती मारेर दुवै भाइ हस्तिदन्त काँधमा बोकेर रङ्गमञ्चमा पुग्नुभयो। त्यहाँ भएका सबैले आफ्नो आफ्नो भाव अनुसार भगवान श्रीकृष्ण र बलरामलाई देखे। र पहलवानहरूले पहलवानको रूपमा, उत्तम पुरुषहरूले उत्तम पुरुषको रूपमा, नन्दबाबादीले आफन्तका रूपमा, योगीहरूले परम तत्त्वको रूपमा, भक्तहरूले इष्टदेवताको रूपमा, अन्यायले दण्ड दिने शासकको रूपमा देखे। तर कंसले भने भगवान श्रीकृष्ण र बलरामलाई साक्षात् यमराजको कालको स्वरूप देख्यो। त श्रीकृष्ण बलराम मल्लशालामा पुग्नु भएपछि कंसका पहलवान चाँडुर र मुष्टिकले भने, ए कृष्ण बलराम, तिमीहरू ठूला पहलवान हौ, राजालाई खुसी पार्न हामीसँग आऊ, कुस्ती लड। श्रीकृष्ण बलरामले भन्नुभयो, ए चाँडु रे मुष्टिक, तिमीहरूले भनेको ठिकै हो, हामी कंसका प्रजा हौँ, हामीले राजालाई खुसी पार्ने प्रयत्न गर्नुपर्छ। तर अहिले हामी सानै छौँ, आफू समानकासँग मात्रै लड्छौँ, तिमीहरू जस्ता बलवानसँग हामी लड्दैनौँ। चाँडुरले भन्यो, अरे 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 तिमीहरू त बालक न हौ न किशोर हौ, दुवै बलवानहरू पनि बलवान हौ, बलवानहरूका पनि बलवान हौ, तिमीहरू त बालक त हौ। तिमीहरूले भर्खरै 1000 हात्तीको बल भएको कुबलयापीड हात्तीलाई मार्यो। अब तिमीहरू जस्ता वीरले हामी जस्तै बलवानसँग लड्नुपर्छ। यसमा अन्यायको कुनै कुरा नै छैन। कृष्णले मसँग र बलरामले मुष्टिकसँग लड्नुपर्छ। यसरी चाँडुर र मुष्टिकले आज त्यो प्रकारले भनिसकेपछि श्रीकृष्ण बलराम तिनीहरूसँग युद्ध गर्न लाग्नुभयो। पहलवानलाई बालकहरूसँग भिडाएको देखेर मथुराका प्रजाहरूले कंसलाई गाली गर्दै कृष्ण बलरामको विजयको कामना गर्न थाले। र केही बेरको घम्साघम्सीपछि चाँडुर मुष्टिक दुवैलाई भुइँमा पछारेर श्रीकृष्ण बलरामले मुड्कीले हानेर उनीहरूलाई मार्नुभयो। त्यसपछि कूट सल तोसल आदि पनि युद्ध गर्न आए, तिनीहरूलाई पनि कृष्ण बलरामले वध गर्नुभयो। कंसका अन्य पहलवानहरू भने आफ्नो प्राण बचाउँदै भागे। त कृष्ण बलरामको पराक्रम देखेर रङ्गमञ्चमा भएका सबै खुसी भएर जय जयकार गर्न थाले।
र आफ्ना समस्त पहलवानहरू मारिएको देखेर त कंसले आसनबाट उठेर चिच्याउँदै भन्दछ, हे सैनिक हो, यी कृष्ण बलरामलाई तिमीहरूले मारिहाल, नन्द बाबा वसुदेव र अरू गोपीहरूलाई पनि मार, उग्रसेनलाई पनि मार भनेर कंस चिच्याउन थाल्यो। त कंस भयभीत भएर यसरी चिच्याउँदै थियो। त्यति नै खेर भगवान श्रीकृष्ण बुरुक्क उफ्रिएर ऊ बसेको मञ्चमा पुग्नुभयो। भगवानलाई देखेर उसले तरबार उठायो, तर श्रीकृष्णले त्यसका तरबार खोसेर केस समात्नुभयो। रिसार्दै तलब पछारेर उसलाई मार्नुभयो। शत्रु नै ठानेर भए पनि कंस रात दिन भगवान श्रीकृष्णलाई सम्झिरहन्थ्यो। त्यसैले कंसको आत्मा श्रीकृष्णमा नै लीन भयो। त्यसपछि युद्ध गर्न आएका कंसका 8 जना भाइहरूलाई पनि बलरामजीले मार्नुभयो। त मल्लशालाको घटनाले सबै सज्जनहरूको मनमा हर्ष छायो। स्वर्गबाट देवताहरूले पनि पुष्पवृष्टि गरेर कृष्ण बलरामको स्वागत गरे। र यस्ता धेरै कथाहरू छन्। उग्रसेन पुनः मथुराको राजा बने। वसुदेव देवकीलाई जेलबाट छुटाइयो। नन्द बाबाहरू वृन्दावन फर्किनुभयो। कृष्ण बलरामको व्रत बन्द भयो। गुरुकुलमा प्रवेश, गुरुकुलको अध्ययन र मरेका गुरुपुत्रहरूलाई बचाउने यस्ता धेरै प्रकारका भगवानले लीलाहरू गर्नुभयो। भगवानका विभिन्न प्रकारका लीलाहरू यहाँ बताइएको छ। भगवान श्रीकृष्ण बलरामद्वारा जरासन्धसँग युद्ध, द्वारकापुरीको निर्माण गर्नुभयो। अब यहाँ कृष्ण बलरामजी द्वारका आउनु र भगवान कृष्ण र बलरामले अत्यन्त सुन्दर प्रकारका कर्म गर्नुभएको छ। भगवान कृष्णको रुक्मिणीसँग विवाह भएका दिव्य प्रसङ्गहरू पनि यसरी बताउँदै बताउँदै जानुभयो। आज प्रद्युम्नको जन्म, शम्बरासुरको वध भएका कथाहरू, स्यमन्तक मणिको प्रसङ्ग, जाम्बवती तथा सत्यभामासँग भगवान श्रीकृष्णको विवाह, त्यस्तै गरेर स्यमन्तक हरण, शतधनुवा उद्धार, अक्रूरलाई पुनः द्वारका बोलाउने काम गर्नुभयो र भगवान श्रीकृष्णका अन्य अन्य प्रकारका विवाहहरूका विषयमा पनि यहाँ चर्चा गर्नुभयो। र यसरी भगवान श्रीकृष्णले दिव्य प्रकारले सबैको रक्षा गर्नुभयो, दिव्य प्रकारले सबैलाई आनन्द दिनुभयो र यो भूभारलाई हरण गर्नुभयो भगवान कृष्णले। र यसरी श्रीमद् गरुड महापुराणमा भगवान हरिको वंशको कथाका विषयमा भगवान कृष्णका दिव्य चर्चाहरू गर्नुभयो र रामायणको पनि चर्चा गर्नुभयो, कृष्णको पनि चर्चा गर्नुभयो र भगवान हरिको वंशका कुरा गर्नुभयो। र आज भगवानलाई विशेष गरेर भगवान श्रीकृष्ण पूर्णावतार होइबक्सिन्छ। भगवान कृष्णका अवतारका विषयमा विशेष चर्चा गर्नुभयो र श्रीमद् गरुड महापुराणमा ब्रह्माजीले व्यासजीलाई बताउनु भएको छ। महाभारतको कथा, अत्यन्त दिव्य महाभारतको कथाका विषयमा पनि धेरै प्रकारले व्याख्यान गर्नुभयो र अब विशेष गरेर आयुर्वेदको कुरा बताउनु भएको छ। अब यहाँ विशेष गरेर धन्वन्तरीले जो बताउनु भएको आयुर्वेद छ, त्यो आयुर्वेदका विषयमा यहाँ चर्चा गरिएको छ। अब यहाँ धन्वन्तरीले साक्षात् जो भगवानका अवतार धन्वन्तरी हुनुहुन्छ र धन्वन्तरीले यहाँ के गर्नुभएको छ भने श्रीमद् गरुड महापुराणमा आयुर्वेदको विषयमा व्याख्यान गर्नुभएको छ। जब धन्वन्तरी अवतारको ग्रहण भइसकेपछि धन्वन्तरीले जो आयुर्वेदका विषयमा बताउनुभयो, जो उपचार पद्धतिका विषयमा समस्त जनहरूलाई बताउनुभयो, सोही कुरा यहाँ अब वर्णन गरिएको छ। त 20औं मनमन्तरमा क्षीरसागर मन्थनको समयमा, त्यो मन्थन कालमा र त्यो क्षीरसागर मन्थन गर्ने बेलामा भगवानले धन्वन्तरी रूपको अवतार लिनुभयो र उहाँले आयुर्वेदको ज्ञानलाई बताउनु भएको थियो र सोही आयुर्वेदको ज्ञानलाई अब यहाँ बताइँदैछ। धन्वन्तरीले भन्नुभयो, सर्वरोगा निदानञ्च वक्षे सुश्रुत तत्त्वतः। धन्वन्तरीजीले भन्नुहुन्छ, सुश्रुत आत्रि आदि श्रेष्ठ मुनिहरूले उहिले बताएको जसरी म तत्त्वसँगै सबै रोगहरूको निदानका विषयमा बताउँछु। रोग, पाप, ज्वर, व्याधि, विकार, दुष्ट, आमय, यक्ष्मा, आतंक, गदर, आबाद यी शब्दहरू पर्यायवाची शब्दहरू हुन् र निदान, पूर्वरूप, रूप, उपशय र सम्प्राप्ति यी 5वटा उपायले रोगको जानकारी प्राप्त गर्न सकिन्छ। निमित्त, हेतु, आयतन, प्रत्यय, उत्थान र कारण यी पर्यायहरूले निदानलाई नै बताउँछन् र पहिले यिनैले के गरिन्छ, चिनिन्छ। भोक प्यास आदिका दोषले विशेष गरी रोग उत्पन्न हुन्छ। जब हामीले जो भोजन गर्दछौँ त्यो भोजनमा हुने विकारले के हुन्छ, रोग प्राप्ति हुन्छ, उत्पन्न हुन्छ र चिन्न अव्यक्त भएको यथार्थमा अल्प व्याधि हुन्छ। यस्ता धेरै प्रकारका कुरा यहाँ बताउनु भएको छ। र अब यहाँ दोषले जसरी विसर्पित हुँदै रोगलाई उत्पन्न गर्छ उसैलाई सम्प्राप्ति भनिन्छ। त्यही जाति अथवा आगति रोग कसरी चिन्ने त्यो प्रकारको विषयमा यहाँ बताउनु भएको छ। संख्या, विकल्प, प्राधान्य, बल र कालको विशेषताले त्यसको भेद हुन्छ। यसैले ज्वर आदि 8 प्रकारको मानिन्छ। अब
निदान कसरी गर्न सकिन्छ? निदानका लागि के भनिएको छ भने सबै रोगको जरो भनेको के हो त भने मैला नै हो, कुपित मैला नै हो। त्यसैले प्रकोपबाट विभिन्न प्रकारको अहित हुन्छ। अहित 3 खालको हुन्छ, 3 किसिमको योगको विषयमा बताउनु भएको छ। तिक्त, उष्ण, कषाय, अम्ल, रुक्ष खाद्यान्नको असंयमित भोजन गर्नु, धेरै कुद्नु, धेरै कराउनु, रातभरि जागा बस्नु, धेरै बोल्नु, काममा जोड गर्नु, डर, शोक, चिन्ता, व्यायाम र यो आदि इत्यादि प्रकारको व्यायाम नहुनु, गर्मीको समयमा दिन र रातको भोजनपछि वायु प्रकोपित हुन्छ आदि आदि प्रकारका कर्मले के हुन्छ त भने व्यक्तिलाई रोग लाग्छ। अब कटु, अम्ल, तीक्ष्ण, लवण, तातो भोजन गर्दा रिस उठ्दा, शरदको मध्याह्नमा मध्यरात्रि र गर्मीले पित्त प्रकोपित हुन्छ। गुलियो, अमिलो, नुनिलो, चिल्लो, धेरै भारी शीतल भोजन, लामो बसाइ, निन्द्रा, अजीर्ण, दिनमा सुत्ने अनि यस्ता यस्ता कर्म गर्दा चाहिँ वसन्तमा पूर्वाह्न, बेलुकामा कफ प्रकोपित हुन्छ। यस्ता धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। भोजनले के गर्छ त भने रोगलाई बढाउँछ। मदिरापान गर्ने, सुकेको कुरा बढी खाने, काँचो कुरा, काँचो मुला, पिना, सातु, सुकेको यस्ता प्रकारका कर्महरू, यी धेरै प्रकारका धेरै भोजन गर्दा पनि दोष उत्पन्न हुन्छ र यिनीहरूको परावर्तन धेरै हुँदा धातु रोग, वात विग्रह आदि विकृति हुन्छ। दूषित काँचो अन्न, ज्यादा चिल्लो, ग्रह दोष, जन्म नक्षत्रको दोष, मिथ्या योग, विभिन्न पापको प्रभाव अनि त्यसै गरेर विषमता आदिले गलत उपचारले पनि नियम विपरीत भएर भिन्न प्रकारले प्रतिरोग उत्पन्न हुन्छ। रसायन शरीरमा प्रवेश गरेर पनि शरीर विकृत हुन्छ। अब यहाँ ज्वरो कसरी आउँछ भन्ने विषयमा धन्वन्तरीले व्याख्या गर्नुभएको छ। सबै ज्वराको जानकारीका लागि ज्वरो कसरी पहिचान गर्ने त्यो प्रकारको विषय यहाँ बताउनु भयो। अब यहाँ हृदय कम्पन, उल्टी, खोकी, छाला आदि अङ्गमा चिसोपन आदि कफबाट उत्पन्न यो रोग प्रकारको त्यसरी बढ्छ। निश्चित समयमा सबैतिर यसको प्रवृत्ति हुन्छ, बढ्छ। निदान अनुसारको जो अनुपसय अथवा विपरीत पनि हुन्छ। अरुचि, स्तम्भ, आलस्य, हृदय दहन, विपाक, तन्द्रा, आलस्य, बमन यी दोषका प्रवर्तनहरू हुन्। रियाल खस्नु, मन भारी हुनु, भोक नलाग्नु, मुख च्याप्प हुनु, जिउ तात्नु, जिउ गरुङ्ग हुनु, धेरै पिसाब लाग्नु, जिउ थाक्नु, जिउको उज्यालोपन हराउनु जस्ता कुराहरू ज्वरोका सामान्य लक्षणहरू हुन्। यहाँ बताउनु भएको छ। लाला प्रसेको रिल्लास क्षुन्नासो रसदम मुखम यसरी बताउनु भएको छ। यहाँ न विजीर्णम न च ग्लानिर ज्वरश्याम अस्य लक्षणम, ज्वरोका यी लक्षणहरू भोग घट्नु, क्षुत्क्षामता, लघुत्वञ्च, गात्राणाम ज्वरमार्दवम, दोष प्रवृत्तिरष्टाहान, निराम ज्वर लक्षणम। भोग घट्नु, जिउ सुक्नु पनि ज्वरको मृदुता हो। दोष प्रवृत्ति अष्टाह, निराम भएको ज्वर लक्षण हो। आफ्नो आफ्नो लक्षण भएपछि अर्को कुराहरू यसरी रोग उत्पन्न हुन्छ। टाउको दुख्ने, बेहोस हुने, उल्टी आउने, जिउ पोल्ने, घाँटी सुक्ने, मुख सुक्ने, ज्वर निसुक्ने, निन्द्रा नलाग्ने, तर्सिने, हाई हाई आउने लक्षण वात र पित्तको हुन्छ। यहाँ धेरै प्रकारका कुरा बताउनु भएको छ। वातबाट के रोग हुन्छ? वात, कफ, पित्तबाट विभिन्न रोगहरू लाग्छन्। तातोपना, रुचि घट्ने, जोर्नी, टाउको दुख्ने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, अचेत हुने यी सबै वातबाट उत्पन्न हुने रोग हुन्। त्यस्तै गरेर जाडो हुने, जिउ कक्रिने, पसिना आउने, तिर्खा लाग्ने अनि निदाउन खोज्ने, मुख तितो लाग्ने यी सबै पित्तबाट हुने रोग हुन्। र यी सबैबाट के हुन्छ? उत्पन्न भएका लक्षणले बारम्बार पोल्ने, बारम्बार जाडो हुने जस्ता कुराहरू हुन्छन्। अब यहाँ धेरै प्रकारका कुराहरू बताउनु भएको छ। अब हामी जब अनियमित भोजन गर्छौँ, अनियमित प्रकारको कर्म गर्छौँ, त्यस्ता बेलामा हामीलाई ज्वरोको समस्या हुन्छ। ज्वरोले शरीरमा कस्तो प्रकारको असर गर्दछ, यस्ता प्रकारका धेरै कुराहरू यहाँ बताउनु भएको छ। अब यहाँ धन्वन्तरी भगवानले रोगको प्रकोपका विषयमा बताउनु भयो। धेरै प्रकारका कुराहरू बताउनु भएको छ र यहाँ रोगको उपचार कसरी गर्ने, अब मानिसलाई कस्तो प्रकारले रोग लाग्छ आदि आदि प्रकारका विषयमा बताउनु भयो। रगतमा हुने समस्या, रक्तपित्त निदानका विषयमा यसरी बताउनु भएको छ। कास निदानका विषयमा बताउनु भएको छ। खोकी यो साह्रै छिटो सर्ने रोग हो र यो खोकीका विषयमा धेरै प्रकारले बताउनु हो। वात, पित्त, श्लेष्म, क्षत र क्षय गरेर खोकी पनि 5 प्रकारको हुन्छ। क्षयलाई सबैले उपेक्षा गर्दा पनि झन्झटिलो, झन बलियो हुन्छ। झन पछि भयो त्यति खोकी बलियो हुन्छ। भविष्यमा घाँटी चिलाउने, अरुचि हुने हुन्छ। कान, मुख, गला सुक्ने, वायुको प्रभाव हुन्छ। ऊर्ध्वतर्फ गएको यसले कण्ठमा पुगेर रोग सिर्जना गर्छ। यस्ता धेरै प्रकारका कुरा बताउनु भयो। मुखमा रहेर खोकीले स्वर भिन्न पार्छ। धेरै दुखेको स्वरको सुक्खा खोकी लाग्छ।
अनि जिउ सिरिङ्ग हुन्छ, कफ सुक्छ, धेरै मुस्किलले बल्ल अलिकति कफ निस्किन्छ। यस्ता धेरै कुरा, पित्तले आँखा पहेँलो मुख तितो हुन्छ। अनि निरन्तर खोकी लागिरहन्छ भने त्यो पनि समस्या कुरा हुन्छ। कफबाट भएको खोकीमा छाती, टाउको, मुटु अलिक दुख्छ, कक्रिन्छ। यसरी खोकीका विषयमा बताउनु हो। थुक्दा घाँटीबाट रोगी कफ आउँछ, छाती चिरिए झैँ हुन्छ, तीखा सियाले घोचे झैँ गरी दुखिरहन्छ। सूची भिरी प्रतीक्षणाभिस तुद्यमानी नसुलिना, यस्तो हुन्छ। भित्रभित्रै घोच्दा धेरै दुख्छ, जोर्नीहरूमा पनि दुख्छ खोकी लाग्दा। दुःख स्पर्शे नसुलेन भेद पीडा हि तापिना, यसरी बताउनु भएको छ। यसरी विशेष गरेर रोगका विषयमा बताउनु भयो। सुत्दा पनि उठ्दा पनि रोग भनेको अत्यन्त गाह्रो कुरा छ। अब श्वास रोग कसरी लाग्छ त्यो विषयमा पनि बताउनु भयो। र यहाँ रोगलाई चिन्ने प्रकारको विषय बताउनु भएको छ। हिक्का लाग्ने रोग, यो प्रकारको विषयमा बताउनु भयो। यक्ष्म रोगका विषयमा, त्यसको निदानका विषयमा पनि बताउनु भयो। यसरी धेरै रोगका औषधिहरूका विषयमा यहाँ बताउनु भएको छ। अरोचक निदान कसरी गर्ने, अरुचिको निदान बताउनु भयो। जिब्रो र हृदयको रोग भएमा अरुचिको दोष उत्पन्न हुन्छ। भोजन गर्न मन नलाग्ने, अरुचि हुने, उल्टी हुने, अनि यस्ता प्रकारका कर्महरू यहाँ हुन्छन् बिरामी हुँदा। त्यो प्रकारको विषयमा बताउनु। यस्ता रोगहरूले के हुन्छ, गाह्रो गर्छ शरीरमा, अरुचि हुन्छ। अरुचि कसरी हुन्छ, हृदयको रोग लाग्छ, हृदय सम्बन्धी रोगका विषयमा बताउनु भयो। र यहाँ धेरै प्रकारका रोग कसरी लाग्छन्, रोगको लक्षणका विषयमा धेरै कुराहरू बताउनु भएको छ। अब व्यक्तिका शरीरमा हुने विभिन्न प्रकारका रोगहरू, जो दूषित खाना खानाले, अनियमित आहार व्यवहार गर्नाले के हुन्छ, त्यस्ता प्रकारका रोगहरू लाग्छन्। पखाला लाग्ने, आउँ लाग्ने रोग हुन्छ, त्यसले पनि शरीरमा के गर्छ, अत्यन्त पीडा दिन्छ। मदिरा, रुखो कुरा अति मात्रामा खाँदा, त्यस्ता दिसा पिसाब रोक्दा र वायु प्रदूषणले गर्दा विशेष गरी यो पखाला र आउँको रोग हुन्छ भनेर बताउनु भएको छ। अब हाम्रा धर्मशास्त्रहरूले त सबै कुरा बताएका छन्। हाम्रो धर्मशास्त्रमा समस्त प्रकारका कुराहरू यसरी व्याख्या गरिएको छ। अब मानिसलाई पखाला आउँ लाग्ने प्रकारको समस्यामा के समस्या हुन्छ त्यो प्रकारका विषयमा बताउनु भयो। मूत्र रोगका विषयमा बताउनु भयो। पिसाब सम्बन्धी रोग व्यक्तिहरूलाई कसरी लाग्छ भन्ने विषयमा। र त्यसै गरेर यहाँ धेरै प्रकारका रोगका विषयमा धन्वन्तरीजीले अत्यन्तै सुन्दर प्रकारले व्याख्या गर्नुभएको छ। उदर रोग, पेटको रोग कसरी लाग्छ, अनि मन्दाग्नि हुने, अपच हुने, यस्ता प्रकारका कुराहरू हुन्छन्। अजीर्णमय भोजन र अरू रोग पनिले के हुन्छ, मल सञ्चयले हुन्छ। अनि माथि जाने र तल जाने वायु रोकिएपछि पनि व्यक्तिको शरीर शिथिल हुन्छ। यस्ता धेरै प्रकारका कुराहरू बताउनु भएको छ। अब रोगहरूका विषयमा बताउँदै जानुभयो। प्राण, अपान आदि वायुलाई दूषित गराएर मांस सन्धिमा पसाउँछ र पेट फुल्ने आदि कोखा, पेटका 8 प्रकारका रोगहरू लाग्छन्। पेटका विषयमा कसरी रोग लाग्छ भन्ने विषयमा यसरी यहाँ बताउनु भएको छ। अब पेटको जो समस्या हुन्छ त्यसबाट के हुन्छ त, भोक हराउने, अरुचि, पाचन प्रणाली पोल्ने, पुरानो अन्न नचिन्ने, मानिसलाई अपच्य प्रकारको त्यो सेवन हुन्छ। अङ्गको बल क्षीण हुन्छ, थोरै काम गर्दा पनि थकाइ लाग्छ, विषयगत बुद्धि रहँदैन, शोक हुन्छ। थोरै भोजन खाएको पनि वस्ती सन्धिमा सधैँ दुख्छ। बल सकिएको पेटको रोगी धेरै बुढो जस्तो जीर्ण हुन्छ। तन्द्रा, आलस्य, मलको दबाव, मन्दाग्नि, पेट पोल्ने, सुनिने, पेट फुल्ने र आन्द्रामा पानी भरिने जो सम्भव हुन्छ। सबैतिर पानी भरिएपछि मृत्यु हुन्छ, त्यसबेला सोच्नु व्यर्थ छ। त्यही भएर झ्याल जस्तो जालीदार भएको पेट कराइरहन्छ। नाभि र आन्द्रामा विष्ठम्ब गर्दै वेगका साथ वायु नाश हुन्छ। वायुले हृदय, कम्बर, नाभि अनि त्यस्तै गरेर जोर्नीमा दुख्छ। शब्द गर्दै वायु चल्दछ। पिसाब थोरै हुन्छ, मूत्र थोरै हुन्छ, चिल्लोपना थोरै रहन्छ, मानिसको मुख निन्याउरो हुन्छ। जब पेटको रोगले धेरै प्रकारका समस्या हुन्छन्, पेटमा बात भरिँदा हात, खुट्टा, मुख, कोखा सुनिन्छ। यसरी रोगका विषयमा अनेकन प्रकारका जो समस्याहरू छन् ती विषयमा यहाँ बताउनु भएको छ। अब पेट हाम्रो सबैभन्दा ठुलो रोगको घर भनेकै पेट हो। हाम्रो भोजन प्रणाली, हामीले अनियमित जो भोजन गर्छौँ अनि निन्द्रामा समस्या आदि इत्यादि प्रकारका जो समस्या हुन्छन् त्यसले पेटमा समस्या हुन्छ भन्ने विषयमा यहाँ बताउनु भयो। त्यस्तै गरी धन्वन्तरीजीले अब यहाँ विसर्पको निदानका विषयमा बताउनु भएको छ। अनि त्यस्तै गरेर कुष्ठ रोग कसरी निदान गर्न सकिन्छ यो विषयमा बताउनु भएको छ।
विशेष गरेर आहार विहारको त्रुटिबाट विभिन्न प्रकारको रोग लाग्छ भनेर यहाँ बताइएको छ। छाला सम्बन्धी रोग र यसले शरीरमा पुर्याउने समस्या यो प्रकारका विषयमा यहाँ बताउनु भयो। त्यस्तै गरी कृमि रोगको निदानका विषयमा बताउनु भएको छ धन्वन्तरीजीले। त्यस्तै गरी वात व्याधिका विषयमा जो रोग छ त्यसका विषयमा, यो वायुबाट शरीरमा हुने समस्याका विषयमा पनि यहाँ यसरी बताउनु भयो। यस्ता धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। त्यस्तै गरी वात रक्त निदानका विषयमा, वात रक्त निदान कसरी गर्ने त्यो विषयमा यहाँ बताउनु भएको छ। अब यहाँ चोट लाग्दा, अशुद्धि रहँदा मानिसको रगत दूषित हुन्छ। वायुवर्धक र शीतल वस्तुले दूषित वायु अर्कोतर्फ लैजान्छ। अब अनुचित खानपान, अनुचित शयन, क्रोध, दिनको सुताई, रातभरि जागा रहँदा, ज्यादा सुखशैल र दोषपूर्ण आहार विहार गर्ने र मोटो ज्यान हुनेको विशेष गरी वात र रक्त दूषित हुने सम्भावना बढिरहन्छ भनेर यहाँ यसरी बताउनु भएको छ। अब शरीरको समस्याका विषयमा, रगतको समस्याका विषयमा र रगतलाई दूषित कसरी हुन्छ अथवा भनौँ रगत कसरी दूषित हुन्छ त्यो विषयमा यहाँ बताउनु भएको छ। अब प्राणीको जीवनका लागि सबै रोगहरू नाश गर्ने योगको सारका विषयमा संक्षेपमा धन्वन्तरीजीले बताउनुभयो। सर्वरोगहरं सिद्धं योग सारं वदाम्यहम्। टर्रो, तितो, अमिलो, पिरो खानाले, चिन्ता, सम्भोग, परिश्रम, डर, शोक र अनिदो रहनाले, ठूलो स्वरले कराउँदा, धेरै भारी बोक्दा, धेरै कामको चटारोमा पर्दा, झरी, जीर्ण अन्न र साँझ पर्दा वायु दूषित हुन्छ। वायु दूषित रहन्छ। तातो, अमिलो, नुनिलो, टर्रो, तितो, बासी खानाले, चर्को घाम, आगाको राप, मदिरा लाग्नाले, कडा रिस थाम्नाले, पोल्ने वस्तु खाँदा, मध्याहमा धेरै पानी, अत्यधिक धेरै पानी पिउँदा, ग्रीष्मकाल र मध्यरात्रिमा पनि मानिसको पित्त दूषित हुन्छ। त्यस्तै गरेर गुलियो, अमिलो, नुनिलो, चिल्लो, गरिष्ठ, चिसो र धेरै खाँदा, नयाँ अन्न, कम पाकेको, यस्ता प्रकारका कुराहरू व्यायाम नगरी दिउँसो सुत्दा, सुखशैलमा रहँदा, खाँदा, वसन्तमा कफ दूषित रहन्छ। त्यस्तै गरी शरीरमा कठोर हुने, सङ्कोच लाग्ने, रोमाञ्च, स्तम्भन, शुष्कता आदि प्रकारको समस्या आउँछ। कालोपन, अङ्ग थाक्ने, बल घट्ने, थकाइ बढ्ने, यी प्रकारका वायुका लक्षण हुन् र यिनलाई वातात्मक रोग भनेर भनिन्छ। पोल्ने, अब यसरी शरीरलाई के हुने, पोल्ने, खुट्टा थाक्ने, थकाइ लाग्ने, रिस, तितो, अमिलो, अब पसिना, मूर्छा, तिर्खा, भ्रम, अब यस्ता प्रकारका कुराहरू पित्तका लक्षण हुन्। शरीरमा चिल्लोपन, गुलियोपन, लामो बाँधिएको जस्तो हुने, त्यस्तै गरेर अमन हुने, सङ्घात सुनिने, धेरै जाडो लाग्ने, शरीर चिलाउने, निन्द्रा बढी लाग्ने लक्षणहरू कफजन्य प्रकृतिका हुन्। अब यहाँ कारण, लक्षण र संसर्गले रोग चिन्नुपर्छ। 2 दोषजन्य रोग अन्य रोगहरूको स्रोत हो र 3 दोषजन्य सन्निपात हो। प्राणीको शरीर दोष, धातु र मल अडिने आधार मानिन्छ। तिनको समता, आरोग्य र असन्तुलन त्यसको उल्टो हो। बोसो, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र आदि धातु हुन्। यसरी यहाँ विभिन्न प्रकारले बताउनु भएको छ। अब आँखा, रस र धातुका लागि गुलियो, अमिलो मिसिएको, त्यसले मन र हृदय पाचन शक्तिलाई बढाउँछ। त्यसै गरी ज्वरो, तिर्खा, भोक जगाउने, शोधन र शोषण गर्ने तितो तत्त्व खानुपर्छ। कषाय रसले पित्त स्तम्भन, कण्ठग्रह र शरीर शोषण गर्छ। रस र वीर्यलाई परिपक्व गराउने द्रव्यलाई उत्तम मानिन्छ। रस परिपक्व गर्ने स्थायी द्रव्य नै अरू सबैको आश्रय हो। चिसो, तातो, नुनिलो ग्रहण गर्ने वीर्य वा शक्ति नै हो। रसको परिपक्वता मधुर वा कटु भएर रहन्छ। यसरी धेरै प्रकारका कुराहरू यहाँ रोगका निदानका विषयमा पनि बताउनु भएको छ। अब मानिसको खाने पिउने आहार विहारबाट नै रोगहरूको उत्पत्ति हुन्छ र त्यसमा सन्तुलन गरियो भने, शुद्ध प्रकृतिको भोजन गर्ने, रात्रिमा जागा नबस्ने, दिउँसोमा नसुत्ने, यो कर्म गरियो भने हाम्रो शरीरलाई रोग लाग्दैन। यसरी यहाँ बताउनु भएको छ। अब हित र अहितको विरेचनका लागि अनुपात विधि बताउनु भएको छ। अब यहाँ महाशाली कफपित्त नाश गर्ने धेरै बलियो हुन्छ। अब यहाँ विभिन्न प्रकारका औषधिको विषयमा बताउनु भएको छ। श्यामाकले सुक्खा, रुखोपन, वात, कफपित्त नाश गर्छ। निवार र कोदोले पनि रोग नाश गर्छ। जौले चिसो नाश गर्छ। बलियो मिठो गोधुमले भारीपन, चिसो र वात रोगलाई निको गर्दछ। त्यस्तै गरेर बल र ओज बढाउने मासले पित्त र कफ नाश गर्छ। ओजनाशक राजमा कफपित्त र वायुनाशक हो। त्यस्तै गरी गहतले कफ, श्वास, हिक्का आदि रोग वातको निवारण गर्छ।
मकुष्ठकले अब के हुन्छ, रक्त पित्त ज्वरो नाश गर्ने शीतल र ग्राह्य हुन्छ। चनाले वात बढाउँछ। मुसुरो मधुर शीतल संग्राही र कफपित्त नाशक हो। सबै गुण भएको त्यस्तै कलायले धेरै प्रकारको वातलाई बढाउँछ। यसरी तिलले क्षार मधुरता चिल्लोपन पित्त बढाउँछ। अनि त्यस्तै गरी बिल्वले कफपित्त र कृमि नाश गर्छ। अनि कौसुम्भ पनि उस्तै हो, राजिकाले वात पित्त बढाउँछ। अब यहाँ धेरै प्रकारका विभिन्न औषधि, विभिन्न आयुर्वेदिक औषधिका विषयमा यहाँ बताउनु भएको छ। अब यहाँ धेरै प्रकारका कुराहरू छन् जसले शरीरका रोगहरूलाई नाश गर्न सकिन्छ। ती विषयमा श्रीमद् गरुड महापुराणमा धेरै प्रकारका कुराहरू बताउनु भएको छ। आयुर्वेदिक औषधिका विषयमा जडीबुटीहरू विभिन्न छन्, ती विभिन्न प्रकारका जडीबुटीका विषयमा यहाँ बताउनु भएको छ। त धन्वन्तरीले भन्नुहुन्छ ज्वरो 8 खालको मानिन्छ। मुस्त, परपटक, उसिर, चन्दन, उदिच्य नागर पानीमा पकाएर सेलाएको क्वाथ ज्वरमा तिर्खा मेट्न दिनुपर्छ। अब यहाँ विभिन्न औषधिका विषयमा बताउनु भयो। महौष, अमृता, सुस्त, चन्दन, उसिर, धन्यकले बनाइएको सक्खर र मधु मिसाइएको क्वाथले ज्वरोलाई नाश गर्छ। अपमार्गको जटालाई 7वटा रातो धागोले आइतबार कम्मरमा बाँधेपछि त्यो तन्त्र विधानद्वारा ज्वरो नाश हुन्छ। अब गुडुची, त्रिफला र वासकको क्वाथ अथवा कल्क त्यो चाहिँ चिसोमा पकाएर अथवा चिल्लोमा पकाएर खानाले ज्वरो नाश हुन्छ। यहाँ यसरी धेरै प्रकारका कुराहरू बताउनु भएको छ। चिनी अथवा मधु मिसिएको बिल्व त्यो प्रकारको रस खानाले, अनि कुटज वृक्षको बोक्रो पनि हितकारी हुन्छ ज्वरोलाई नाश गर्नका निम्ति। अब यहाँ धेरै प्रकारका कुराहरू छन्। त्रिफला, पिप्पली, सर्करा, यी प्रकारका जो औषधिजन्य वस्तुहरू छन्। निगुण्डी, अनि त्यस्तै गरेर हरितकी, अनि त्यस्तै गरेर मरिचको विषयमा, कण्टकारीको विषयमा, गुडुचीका विषयमा बताउनु भएको छ। स्वरभेद हुनेले तिलमा पाकेको खयर मुखमा राख्नुपर्छ। पिप्पलीसँगै संयुक्ता यो प्रकारले खानुपर्छ। पञ्चगव्य पान गर्दा अपस्मार, मलग्रह आदिमा हितकारी हुन्छ। अब यहाँ धेरै प्रकारका विषय बताउनु भयो। 4 गुना दूध र घिउमा पकाइएको अश्वगन्धाको कसाय वा कल्क वातनाशक बल एवं शरीरलाई शक्ति दिने खालको हुन्छ। अब यहाँ धेरै हरितकी, पिप्पली, अनि अमृता, नागरी, धात्री आदि आदि प्रकारका जो जडीबुटीहरू छन्, ती जडीबुटीहरूलाई कसरी मिलाएर खानाले के प्रकारको कुरालाई प्राप्त गर्न सकिन्छ र कसरी रोगलाई नाश गर्न सकिन्छ भन्ने विषयमा धन्वन्तरीजीले अत्यन्तै धेरै प्रकारको यहाँ बताउनुभयो। नारीहरूको रोग, महिलाहरूको रोग कस्तो हुन्छ र त्यसलाई कसरी निदान गर्न सकिन्छ, स्त्री रोगका विषयमा बताउनु भएको छ। त्यस्तै गरी धन्वन्तरीजीले योगको सारका विषयमा बताउनु भयो। कुन कुन प्रकारका वस्तुहरू मिसाएर खानाले शरीरमा भएका रोगहरू नाश हुन्छन् भन्ने विषयमा यहाँ बताउनु भएको छ। अब शतावरी, हरिद्रा, त्यस्तै गरेर गुडुची, रोहिणी, शङ्खपुष्पी, जयन्तिका, निम्ब, अनि त्रिफला यस्ता यस्ता प्रकारका जो जडीबुटीजन्य वस्तुहरू छन् तिनीहरूको प्रयोगका विषयमा बताउनु भएको छ। अब यहाँ यौगिक चिकित्साका विषयमा बताउनु भयो। भगवान धन्वन्तरीजीले अनेक प्रकारले बताउँदै जानुभएको छ। ज्वरोमा रोग लागेको बेलामा कस्तो कस्तो प्रकारका औषधिहरू प्रयोग गर्ने। अब भृङ्गराज, लोहचूर्ण, त्रिफला, अनि त्यस्तै गरेर यहाँ हिङ्गु, नागेश्वर यस्ता यस्ता कुराहरू जति पनि मालती पुष्प यी जति पनि जडीबुटीहरू छन् ती जडीबुटीहरूका विषयमा अनेक प्रकारले कुन जडीबुटीसँग कुन जडीबुटी मिसाएर खाने, कुन रोग लाग्दा कति प्रकारका कुराहरू खाने, यो सबै प्रकारको कुरा श्रीमद् गरुड महापुराणमा बताउनु भएको छ। अब यसबाट हामीले के बुझ्नुपर्छ भने भक्तवृन्द, हाम्रै शास्त्रमा भएको जो औषधिजन्य विद्या छ यही विद्याका कारणबाट विभिन्न प्रकारका अहिले जो मेडिकलमा प्रयोग हुने औषधिहरू छन् ती प्रकारका औषधिहरू बनेका हुन् भन्ने बुझ्नुपर्छ। किनभने शास्त्रमा त जडीबुटीहरूको नाम र जडीबुटीहरूको मात्राका विषयमा प्रशस्त चर्चा गरिएको छ। विविध प्रकारका औषधिजन्य कुराहरू, जडीबुटीका कुराहरू, आयुर्वेद उपचार पद्धतिका विषयमा धेरै प्रकारले आज धन्वन्तरीजीले बताउनु भएको छ। अब विभिन्न धेरै औषधिका विषयमा धन्वन्तरीजीले धेरै अध्यायमा
यहाँ बताउनु भएको छ। अब यहाँ रोग नाश गर्ने एउटा आयुर्वेदिक औषधिको कुरा बताउनु भयो। अब रोग नाश गर्नका निम्ति कवचको विषयमा बताउनु भएको छ। कवच भनेको सुरक्षा। रोग नाश गर्नका निम्ति भगवान विष्णुको विष्णु कवचलाई पाठ गर्ने, सबै रोगलाई हटाउने पवित्र वैष्णव कवचका विषयमा बताउनु भयो। त्यो कवचले के गर्छ? रक्षा गर्छ। कवच भनेको हाम्रो सुरक्षा हो। त्यो सुरक्षा भगवानको नाम लियो भने पनि जीवनमा धेरै कुराहरू सुरक्षा हुन्छन्। यहाँ के भनिएको छ? सर्व व्याधिहरम बक्षे वैष्णवम कवचम शुभम येन रक्षा कृता सम्भोर नात्र कार्या विचारणा। सबै रोग हटाउने र हामीलाई सधैँ रक्षा गर्ने विष्णु कवचका विषयमा बताउनु भयो। मनो मम ऋषिकेशो जिह्वाम रक्षतु केशवः पातु नेत्रे वासुदेवः श्रोत्रे संकर्षणो विभु। मेरो मनमा ऋषिकेश भगवानले, जिब्रोमा केशवले, नेत्रलाई वासुदेवले अनि श्रोत्रमा संकर्षण भगवान विभुले रक्षा गर्नुहोस् भनेर यसरी विष्णु कवचका विषयमा बताउनु भएको छ। अब यहाँ सबै प्रकारका विद्यालाई प्राप्त गर्ने भगवान वासुदेवको मन्त्रका विषयमा बताउनु भयो। त्यस्तै गरेर विष्णु धर्म नामको विद्या जप्दा कस्तो प्रकारको फलको प्राप्ति हुन्छ भन्ने बताउनु भयो। र अझ धेरै महत्त्वपूर्ण कुरा धन्वन्तरीजीले श्रीमद् गरुड महापुराणमा गरुडले भनेको गारुडी विद्याको विषयमा बताउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यो विष हरण गर्ने गारुडी विद्या कश्यपलाई सुमित्रले बताउनु भएको थियो। पृथ्वी, जल, तेज, वायु र आकाश यी धरतीका वर्गहरू हुन् र यी क्षितिहरू नै यी वर्गका मण्डलाधिप पनि हुन्। पञ्चतत्वमा रहेका दीर्घ, स्वर, विभिन्न र नपुंसक लिङ्गमा नभएका मन्त्रलाई विष्णु सेवकले त्यो प्राप्त गर्ने प्रकारको कुरा छ। 6 अङ्ग शिरले सहित क्रमशः हृदय, शिर र शिखा, कवच, नेत्र, अस्त्रलाई पनि आफ्नै ठाउँमा बसेर न्यास गर्नुपर्छ। पदको अन्त्यमा सर्वसिद्धि हुन्छ। यस्ता प्रकारका धेरै कुराहरू बताउनु भयो। गारुडी मन्त्रका विषयमा बताउनु भएको छ र कसरी मन्त्रलाई श्रवण गर्ने, कसरी मन्त्रलाई जप्ने भन्ने विषयमा यहाँ गारुड विद्याका विषयमा दिव्य प्रकारले के गर्नुभएको छ? व्याख्या गर्नुभएको छ। अब यहाँ मन्त्र सिद्धि कसरी गर्ने, मन्त्रलाई कसरी जप गर्ने अनि शुभ अशुभ चूडामणि विद्या, यो शुभ र यो अशुभ भनेर छुट्याउन सक्ने चूडामणि विद्याका विषयमा बताउनु भयो। र अब यसै गरेर हाम्रो संसारमा पाइने, हाम्रो प्रकृतिमा पाइने औषधिका नामहरूका विषयमा बताउनु भएको छ। कुन कुन प्रकारका औषधि छन् त? आउनुहोस् केही औषधिका विषयमा चर्चा गरौँ। यी जडीबुटीहरू कतिपय कुराहरू हामीले नचिन्न पनि सक्छौँ, किनभने यो आयुर्वेदको अध्ययन निरन्तर नहुनु अनि ती जडीबुटीहरूलाई पहिचान गर्न नसक्नु, यो कारणले पनि यो प्रकारको कुरा हराउँदै गएको छ। तर वास्तवमा हाम्रै प्रकृतिमा भएका कुराहरूलाई प्रयोग गरेर औषधि बनाइन्छ। धन्वन्तरीले वैद्य विद्याका विषयमा बताउनु भयो। औषधिहरूको नाम थिरा, बिदारी, गन्धा, सालपर्णी, अंशुमती, लाङ्गली, कलसी, गुहा, पुनर्नवा, कठिल्या, करुणा, आम, झसा, नागबला, बृहती, कृष्णा, त्यस्तै गरेर प्लक्ष, पर्कटी अनि कपितन, पार्थ, धन्वी अनि पुष्टकारी, बन्जुल, वेतस, भल्लातक, अरुष्कर, लोध्र, धृष्ट, तिरिह, बृहत्फला, महाजम्बु, बातफल, यस्ता अनेक प्रकारका विषयमा बताउनु भएको छ। मधुरसा, बृहन्निम्ब, दीप्यक, विडङ्ग, हिङ्गु, कटुका, तिक्ता, कटुकरोहिणी, तगर, नत, उदिच्य, हेमाभ, नाग, नागकेशर आदि आदि नाम गरेका उसिर, मृणाल, दन्ती, वृक्षादनी, अरिष्ट, सुरस, बीजक, पीतसाल, तुलसी, सुरसा, उपस्था, अर्जुनक, नील, निर्गुण्डी, सुगन्धिका अनि त्यस्तै गरेर किलिही, कटुकी अनि छिरी, राजदन, महापात्र, दाडिम्ब, मसुरी, बिदली अनि त्यस्तै गरेर कण्टका, महाश्यामा, वृक्ष पादी आदि आदि नाम गरेका प्रियङ्गु, पिप्पली अनि पिप्पली मूल अनि नागर, क्षार, काशिस अनि पुष्पकाशिस आदि आदि नाम गरेका विषयमा बताउनु भयो। र व्याकरणका विषयमा बताउनु भयो। व्याकरणको नियम के हुन्छ, व्याकरणका विषयमा व्याकरणमा कुन कुन प्रकारका कुराहरूलाई ध्यान दिनुपर्छ त्यो विषयमा बताउनु भयो। र यहाँ सुतजी महाराजले श्रीमद् गरुड महापुराणमा सदाचारको कथनका विषयमा बताउनु भयो।
हरिसँग ब्रह्माले सुन्नुभयो र व्यासलाई भन्नुभयो यो सदाचारको नियम। श्रुति स्मृति जानेर श्रौत कर्म गर्नुपर्छ। श्रौत कर्म गर्न सकिँदैन भने स्मार्त कर्म गर्नु, त्यो पनि गर्न नसक्दा बुद्धिमानले सदाचारको के गर्नु, पालन गर्नु। ब्राह्मणलाई कर्मको मार्गदर्शन गराउने आँखा नै सदाचार नै हो। त्यो आँखा जो छ त्यो काम भनेको सदाचार नै आँखा हो। श्रुतिले भनेको परम धर्म हो र स्मृतिले बताएको अपर धर्म हो। शिष्टाचारले प्राप्त शिष्टजनको सनातन धर्म तीनटै प्रकारको धर्म हो। सत्य, दान, दया, विद्या, यज्ञ, पूजा, संयम, यी शिष्टाचारका पवित्र 8 कुराहरू, लोभ त्याग गर्नु, यी कुराहरू आज सदाचारका पहिला कुराहरू हुन्। अब उहिलेका मानिसको शरीर र इन्द्रियहरू तेजोमय हुन्थे। पानीले पद्मपत्र नछोए झैँ उनलाई पापले छुँदैन थियो। वर्ण अनुसार निवास गर्नु प्रमुख धर्माचार भनिएको छ। सत्यमा रहनु, यज्ञ गर्नु, तप गर्नु, दान गर्नु धर्मका यिनै लक्षण त हुन् नि। निवास मुख्या वर्णानाम धर्माचाराः प्रकृतिताः। अब नदिएको वस्तु नलिनु, दान, अध्ययन, जप, विद्या, धन, शौर्य, कुलको जन्म र सुस्वास्थ्य, सांसारिक कारणहरूबाट मुक्ति, यी सबै कुरा धर्ममै रहेका हुन्छन्। र धर्मले सुख र ज्ञान अनि ज्ञानले मोक्ष पाइन्छ। धर्मले सुख पाइन्छ, ज्ञान पाइन्छ, मोक्ष पाइन्छ। त शास्त्र अनुसार सनातन चलेका यज्ञ, अध्ययन, दान नै के हुन् त धर्म हुन्। यजन र अध्ययन शुद्ध गर्नु, विशुद्धसँग प्रतिग्रह लिनु, यिनैलाई श्रेष्ठ वर्णको वृत्तिका विषयमा बताइएको छ। अब ब्राह्मणको कर्म के हो? ब्राह्मणले त्रिकाल स्नान गर्नु, स्नानपछि भोजन गर्नु, गुरुका नजिकमा रहनु, गुरुका आश्रयमा रहनु, गुरुको सेवा गर्नु, यसरी विधि विधानपूर्वक अध्ययन गर्नु। अब व्यक्तिले प्रिय अप्रिय एवं सुख दुःखमा कुनै पनि भेद नदेख्नु। सुख भयो दुःख भयो भने पनि कुनै समस्या नहुने, सधैँ स्थिर एकै अवस्थामा रहने, अहिंसा, कसैको हिंसा नगर्ने, मिठो बोल्ने, सत्यतामा रहने, शौचतामा रहने, क्षमा र दया, यिनै सबै वर्ण आश्रम सबै लिङ्गका सामान्य धर्म हुन्। अहिंसाम सुनृता वाणी सत्य शौचे क्षमा दया, यी सबैका निम्ति के हुन् त अहिंसा, मिठो बोली, सत्य, शौच, क्षमा, दया, यी सबै वर्ण, सबै आश्रम र सबै प्रकारका व्यक्तिहरूका निम्ति सामान्य धर्म हुन्। र जसले यो सदाचारले बताएको कर्म गर्छन् तिनीहरू परम गतिमा जान्छन्। अब बिहानै उठेदेखि सुत्ने बेलासम्म गृहस्थले के कर्म गर्नुपर्छ भन्ने विषयमा सुतजी महाराजले श्रीमद् गरुड महापुराणमा 28,000 ऋषिहरूलाई बताउनुभयो। सबैभन्दा पहिले ब्रह्म मुहुर्तमा उठ्नु, धर्मको अर्थको चिन्तन गर्नु, रात्रिको अन्त्यमा उठेर शौच आदि सम्पन्न गर्नु, स्नान गर्नु, सन्ध्या गर्नु, अनि त्योभन्दा पहिले दाँत माझ्नु। बिहानको सन्ध्यावन्दन पहिला नै दाँत माझिसक्नुपर्छ। र अब शौचादि कर्म निवृत्त रहनु, अनि गोबर, आगो, धमिराको माटो, जोतेको ठाउँ, सफा पानी, बाटो, आस्था, छहारी, यी प्रकारका वस्तुहरूमा कहिल्यै पनि शौच कर्म गर्नु हुँदैन। जहाँ जलाशय छ त्यस्तोको नजिकै शौच कर्महरू, शौचालय गर्ने कुराहरू त्यहाँ गर्नु भएन। अनि हात राम्रोसँग धुनु पर्यो, राम्रोसँग शरीरलाई सफा गर्नु पर्यो। अब एउटा कुरा के बुझ्नु पर्यो त भने शौच भनेको पवित्रता हो, शुद्धि हो। त्यो दुई प्रकारको हुन्छ। शौचम तो द्विविधम प्रोक्तम बाह्यम आभ्यन्तरम तथा। अब बाह्य र आभ्यन्तर शुद्धि पनि दुई प्रकारको हुन्छ। शरीर मात्रै नुहाएर कहाँ शुद्ध भइन्छ र? शरीर मात्र नुहाएर शुद्ध भइँदैन प्रभु, मनलाई पनि नुहाउन सक्नु पर्यो। अब माटो र पानीले गरिने नुहाई धुवाईलाई बाहिरी शुद्धि भनिन्छ। भाव शुद्ध रहने त्यसलाई आभ्यन्तर शुद्धि भनेर भनिन्छ। त्यसपछि विशेष गरेर अब बिहान उठिसके पछाडि जप सन्ध्या कर्म गर्नु, यस्ता धेरै प्रकारका कुराहरू यहाँ बताउनु भएको छ। विशेष गरेर यहाँ ब्राह्मणका धनका 3 लक्षण यजन, अध्यापन र विशुद्ध प्रतिग्रह, यो कुरालाई बताइएको छ। जीविकाका धेरै उपायहरू ऋषिहरूले भन्नुभएको छ। अब विदेश जाँदा पनि धन कमाइन्छ, घरमै बसेर विभिन्न प्रकारले कर्म गर्दा पनि धन आर्जन गर्न सकिन्छ। धन लाभ लिएर पितृ देवता र ब्राह्मणको पूजा गर्नुपर्छ। अब खेती, अन्न पानी, सवारी, ओक्ष्यान आदि 20औं भाग र पशु स्वर्ण आदिको 100औं भाग त्यो करका रूपमा तिर्नुपर्छ भनेर बताइएको छ। के गर्नुपर्छ? विद्या, शिल्प, तलब, सेवा, गोरक्षा, व्यापार, कृषि, भत्ता
भिक्षा र ब्याज यी 10वटा जीविकाका आधारका विषयमा बताइयो। विप्रले दानबाट, क्षत्रियले हतियारबाट, वैश्यले न्याय र शूद्रले सेवाले कमाएको आफ्नो आफ्नो धन त्यही अनुसारले चलाउनुपर्छ भनेर बताइयो। अब यहाँ के भनिएको छ भने नमागिकन पाइएको दान लिँदा दोष छैन। देवताले त्यसलाई अमृत भनेर भन्नुभएको छ, त्यसलाई त्याग्नु हुँदैन। गुरुको धन जोगाउन, देवता र अतिथिको सेवा गर्नका निम्ति शुद्ध धन लिनुपर्दछ। सज्जन र असज्जन जोसुकैबाट लिएको भए पनि गुणवान छ भने उसले त्यसलाई सकारात्मक तरिकाबाट ग्रहण गर्नुपर्छ। त्यही भएर नित्य नैमित्तिक कर्मका विषयमा यहाँ बताउनु भएको छ। ऋषिहरूलाई स्मरण गर्नु, भगवानलाई स्मरण गर्नु र नुहाउने विधिका विषयमा पनि बताउनु भयो। सबै क्रियाहरू स्नानद्वारा स्नान विधिका विषयमा बताउनु भएको छ। कुन कुन प्रकारका वस्तुहरू प्रयोग गरेर नुहाउने, बिहान उठेर नुहाउने प्रकारका कर्महरूका विषयमा, स्नानका विषयमा बताउनु भयो। त्यस्तै गरी ऋषिहरूलाई, पितृहरूलाई, देवताहरूलाई तर्पण कसरी गर्न सकिन्छ, तर्पणका विधिका विषयमा बताउनु भयो। बलि वैश्वदेव हवनका विषयमा, सन्ध्या विधि कसरी सन्ध्या गर्ने, कसरी जप गर्ने त्यो प्रकारका विषयमा बताउनु भयो। त्यसै गरी कसरी श्राद्ध गर्ने मैले यहाँलाई बताउँदै आइरहेको छु। श्राद्धका विधिका विषयमा बताउनु भयो। एकदिष्ट श्राद्ध कसरी गर्न सकिन्छ, पार्वण श्राद्ध कसरी गर्न सकिन्छ, कुन कुन श्राद्धमा के प्रकारका वस्तुहरू चाहिन्छन् र व्यक्तिहरूले नित्य श्राद्ध कसरी गर्न सकिन्छ र जब व्यक्तिको मृत्यु भइसकेपछि उसलाई उसका पूर्वजहरूमा जोड्नका निम्ति जो सपिण्डीकरण गरिन्छ त्यो सपिण्डीकरण विधि कसरी गर्ने, कसरी सपिण्डीकरण गर्ने भन्ने विषयमा यसरी धेरै प्रकारका कुराहरू आज यहाँ सुतजी महाराजले 88,000 सौनकादि ऋषिहरूलाई श्रीमद् गरुड महापुराणका माध्यमद्वारा नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रमा दिव्य तरिकाबाट वर्णन गर्दै गर्दै जानुभएको छ। अब ब्रह्माजीले व्यासलाई बताउनु भएको छ, भन्नुहुन्छ भुक्ति मुक्ति प्रदान गर्ने, सबै प्रकारका पापलाई हरण गर्ने धर्मको सार संक्षेपमा बताउँदै हुनुहुन्छ ब्रह्माजीले। शास्त्रीय ज्ञान, धर्म, बल, धैर्य, सुख, उत्साह यी सबैलाई शोकले नाश गर्छ। त्यसैले मानिसले के गर्नुपर्छ, तस्मात् शोकम परित्यजेत, शोकलाई त्याग गर्नुपर्छ। कर्म नै पत्नी, लोक सम्बन्धी, दाजुभाइ सबै हो। कर्मले नै मानिसलाई सुख र दुःखमा प्रेरित गर्दछ। त्यसैले शुद्ध कर्म गर्नुपर्दछ। दान सबैभन्दा ठुलो धर्म हो। धर्म दान, दानमेव परो धर्मो दानात् सर्वमवाप्यते, दानम स्वर्गं च राज्यं च तद्दानम। के हो त त्यो दान नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दद्यात् दानम ततो नरः, दान सबैभन्दा ठुलो धर्म हो। दानबाट स्वर्ग, राज्य आदि प्राप्ति हुनाले मानिसले के गर्नुपर्छ, दद्यात् दानम ततो नरः, दान गर्नुपर्छ। अब यहाँ के भनिन्छ त भने उचित दक्षिणा दिएर गरिने एक तर्फको र डराएका प्राणीको जीवन रक्षा गर्ने अर्को खालको दान हो। कोही आपदमा परेका छन्, विपदमा परेका छन्, तिनीहरूको उद्धार गर्नु पनि दान हो। तपस्या, ब्रह्मचर्य, यज्ञ, स्नान अथवा धर्मको त्यो प्रकारको कर्मलाई नाश गर्यो मान्छेले, तपस्या गरेन, ब्रह्मचर्यमा रहेन, यज्ञ गरेन, स्नान गरेन, धर्मको नाश गर्यो भने त्यो मानिस नरकमा जान्छ। जसले हवन गर्छन्, जप गर्छन्, स्नान गर्छन्, देव पूजामा जो तत्पर रहन्छन्, जो क्षमा, सत्य र दयाले सम्पन्न मानिसहरू छन् भने तिनीहरू नराह सर्वगामिन, तिनीहरू त सधैँ स्वर्गमा वास प्राप्ति गर्दछन्। सुख वा दुःख कसैले दिएको वा खोसेको होइन, आफ्नै कर्मले मानिसले सुख र दुःखहरू भोग गर्दछ। न दाता सुख दुःखानाम न च हर्तास्ति कश्चन, स्वकृतान् एव भुञ्जन्ते दुःखानि च सुखानि च। मानिसले आफ्नै कर्मले गर्दा सुख र दुःख प्राप्त गरेको हुन्छ। कसैले सुख दिने पनि होइन, कसैले दुःख दिने पनि होइन, कसैले चाहेर सुख हट्दैन, कसैले चाहेर दुःख हट्दैन। यो त आफ्नो कर्मले गर्ने हो। धर्मार्थम जीवितम येषाम, धर्मकै लागि बाँच्ने मानिसले सबै दुःख पाएर पनि धर्म गर्ने व्यक्तिले सबै दुःखलाई पार गर्छ। त्यसैले सामान्य फल, सामान्य कन्दमूल खाएर पनि व्यक्ति बाँच्न सक्छ। जो धार्मिक छ उसलाई कहिले दुःख हुँदैन। सुखको लोभमा मानिस झन आपतमा पर्छ। मानिसले के गर्छ भने सुख पाउने विचार गर्छ, अनि सुख पाउने विचार गर्दा गर्दै के हुन्छ भने झन आपतमा पर्छ, झन विपदमा पर्छ, अनि त्यसमा पनि लोभ आइपुग्छ। सुख प्राप्त गर्न व्यक्ति दौडेको छ,
आपत आउँछ, लोभ आउँछ, त्यही लोभले गर्दा मानिसलाई दुःख हुन्छ। लोभले क्रोध बढ्छ, द्रोह, मोह, माया, घमण्ड यी अनि त्यस्तै गरेर मात्सर्यता यी सबै कुरा लोभले नै बढ्दै बढ्दै जान्छ। जो व्यक्ति राग, द्वेष, असत्य, क्रोध, लोभ, मोह त्यो प्रकारको खराब कुरालाई जितेर शान्त हुनेले सबै पाप नाश भएर ऊ परम गतिमा जान्छ। त्यसैले देवता, ऋषि, नाग, गन्धर्व आदि सबैले धार्मिककै पूजा गर्छन्, धर्मकै पूजा गर्दछन्। अब मानिसले अनन्त बल, पराक्रम, प्रज्ञा अथवा पुरुषार्थले अप्राप्य वस्तु पनि प्राप्त गर्दछ। त्यसैले यसमा केही सोच्नु पर्दैन। सबै प्राणीमा दया गर्नु, सार्थकता, सबै इन्द्रियलाई संयम राख्नु, सबैको अनित्यताको भाव राख्नु सबैतिर, यो नै परम श्रेयस्कर हुन्छ। अब अगाडि मृत्युलाई घुमिरहेको देख्दा पनि जसले धर्म गर्दैन भने त्यो मानिसको जन्म आज के छ भने बाख्राका घाँटीको जो एउटा स्तन हुन्छ, बाख्राको घाँटीमा झुन्डिएको एउटा मासुको डल्लो हुन्छ, त्यो कुनै अर्थ छैन, त्यस्तै अर्थहीन हुन्छ। त्यसैले यो प्रकारको कुरा बताउनु भयो। संसारमा गाई दान भन्दा ठुलो दान कुनै छैन भनेर बताउनु भयो। न्यायले आर्जन गरेको गौ एकपटक दान गर्दा कुल नै तार्न सकिन्छ। अन्नदान भन्दा ठुलो दान अरू केही छैन। नान्न दानात् परम दानम किञ्चित अस्ति वृषध्वज। अन्नदान, भोकालाई अन्नदान गर्नु, यहाँभन्दा ठुलो त धर्म अरू कुनै पनि छैन। कन्यादान, तीर्थ सेवा, ज्ञानको खोजी, यी प्रकारका कुराहरू यहाँ धेरै प्रकारका विषय बताउनु भयो। जसले इनार बनाउँछन्, जसले पोखरी बनाउँछन्, जसले तलाउ बनाउँछन्, जसले बगैँचा बनाउँछन्, जसले बाटो निर्माण गर्छन्, त्यस्ता कर्म गर्ने व्यक्ति त 21 कुलको उद्धार गरेर अन्त्यमा विष्णुलोकमा रहन्छन्। साधुको दर्शनले तीर्थको भन्दा पुण्य हुन्छ। तीर्थको फल समयमा लाग्छ। साधुको सङ्गत त तत्कालै सफल हुन्छ। सत्य, दम, तप, शौच, सन्तोष, क्षमा, सरलता, ज्ञान, सम, दया र दान यिनै सनातन धर्म हुन्। सत्यम, दमस्तपः, शौचम, सन्तोषश्च क्षमार्जवम, ज्ञानम, समो, दया, दानम एष धर्मः सनातन भनेर यसरी बताउनु भएको छ। अब यहाँ प्रायश्चित्तको विधिका विषयमा बताउनु भयो। कसरी प्रायश्चित्त गर्न सकिन्छ, कसरी पवित्र रहन सकिन्छ, युग धर्मका विषयमा बताउनु भएको छ। अब यहाँ ब्रह्माजीले युग धर्म, विष्णुको सेवा गर्दा सुख प्राप्ति हुने र मुनिहरूले गर्ने आचरणका विषयमा ब्रह्माजीले पहिल्यै बताउनु भयो। भगवान विष्णुलाई गरिएको तर्पण, हवन, सन्ध्या, वन्दनले धर्म, अर्थ, काम र मोक्ष प्राप्ति गर्न सकिन्छ। भगवान विष्णु नै धर्म हुनुहुन्छ। पूजा, तर्पण, हवन, सन्ध्या, ध्यान, धारणा सबै भगवान विष्णु हुनुहुन्छ। सबै भगवान हरि नै हुनुहुन्छ। धर्मो हि भगवान विष्णु हो, पूजा विष्णुस्तु तर्पणम, होमः सन्ध्या तथा ध्यानम, धारणा सकलम हरि। सबै भगवान हरि नै हुनुहुन्छ। अब जगत प्रलयका विषयमा बताउनु भयो। 4000 युगको एक कल्प हुन्छ र त्यही ब्रह्माजीको एक दिन हो। सत्य, त्रेता, द्वापर आदि युगको अवस्थाका विषयमा यहाँ बताउनु भएको छ। सत्ययुगमा सत्य, दान, तप र दया यी धर्मका 4 पाउ हुन्छन्। धर्मको पालन गर्ने हरि भएपछि ज्ञानी मानिसहरू सन्तुष्ट हुन्छन्। त्यो बेलामा मानिसहरू 4000 वर्ष बाँच्छन्। सत्ययुगपछि बिस्तारै राक्षसहरूले के हुन्छ भने आज सत्ययुगपछि अब राक्षसहरूको वृद्धि हुन्छ। त्यो बेला भगवान विष्णुले विभिन्न प्रकारका अवतार लिएर राक्षसलाई अन्त्य गर्नुहुन्छ। त्रेतायुगमा सत्य, दान र दया धर्मका यी 3 पाउ हुन्छन् र यसमा यज्ञपरायण व्यक्तिहरू हुन्छन्। रातो वर्णका भगवान हरिलाई पूजा गरिन्छ। मानिसहरूका 1000 वर्ष बाँच्छन्। त्यो बेला भीमरथ नाम भएका विष्णुले राक्षसहरूको नाश गर्नुहुन्छ। द्वापरमा धर्मका 2 पाउ हुन्छन् र पीत वर्णका अच्युत भगवानको पूजा हुन्छ। 400 वर्ष आयुका व्यक्तिहरू हुन्छन्। त्यहाँ मानिसहरूलाई अल्प बुद्धिका देखेर व्यासको रूपमा रहेका भगवान विष्णुले एउटै वेदलाई 4 भागमा विभाजन गरेर, विशेष गरी 4 भागमा विभाजन गरिसके पछाडि सबै शिष्यलाई पढाउनु भएको थियो। अनि ऋग्वेद पहिलालाई, सामवेद जैमिनीलाई, अथर्ववेद सुमन्तुलाई र यजुर्वेद महामुनि वैशम्पायनलाई 18 पुराण सुतजी महाराजलाई सिकाउनु भयो। जसले 18 पुराण जान्दन् अब उनी त हरिकै स्वरूप हुन्। त्यसैले सुतजीलाई पनि भगवान हरिकै स्वरूप मानिन्छ। सर्ग, प्रतिसर्ग, वंश अनि त्यस्तै गरेर मनवन्तर र वंशको चरित्र यिनै पुराणका 5वटा लक्षणहरू हुन्। अब पुराणका विषयमा बताउनु भयो। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, भागवत, भविष्य पुराण,
नारदीय पुराण, स्कन्द पुराण, लिङ्ग पुराण, वराह पुराण, मार्कण्डेय पुराण, आग्नेय पुराण, अग्नि पुराण, ब्रह्मवैवर्त पुराण अनि कुर्म पुराण, मत्स्य पुराण, गरुड पुराण, यस्ता विभिन्न प्रकारले ब्रह्माण्ड पुराण, यसरी 18 पुराणका विषयमा बताउनुभयो। अनि उपपुराणहरू पनि त्यसै गरी 18 छन्। पहिला सनत कुमारले भनेको, अर्को नारसिंह पुराण, तेस्रो पुराण कुमारजीले बताउनु भएको, अनि शिवधर्म पुराण, अनि यस्ता धेरै धेरै प्रकारका उपपुराणका विषयमा पनि यहाँ बताउनुभयो। अब पुराण, धर्मशास्त्र, वेदाङ्ग, न्याय, मीमांसा, आयुर्वेद, अर्थशास्त्र, गन्धर्ववेद र धनुर्वेद यी सबैलाई 18 विद्याका रूपमा यहाँ बताउनुभयो। जब द्वापरको अन्त्यमा हरि कृष्ण अच्युत भगवानले एउटा पाउमा उभिएको धर्मको ठूलो भारी के गर्नुभयो, हटाइदिनुभयो। अब कलियुगका मानिसहरू निर्दय र दुराचारी हुनेछन् भनेर शास्त्रमा बताइएको छ। सत्व, रज र तम यी 3 गुण पुरुषहरूमा देखिनेछन्। कालले प्रेरित गरेका तिनीहरू पनि आफूमै परिवर्तित हुनेछन्। अब व्यक्तिहरू के छन् त भने यहाँ बताउनु भएको छ सत्य, त्रेता, द्वापरका विषयमा। धेरै सत्वमन, बुद्धि इन्द्रियले सम्पन्न सत्ययुग हो। त्यसबेला सबै ज्ञान र तपस्यामा लागेका हुन्छन्। अब कर्म, काम्य, शक्ति र यसमा मानिस लागेका बेला रजोगुणी, त्यो त्रेतायुग हो भनेर जान्नु। लोभ, असन्तोष, अभिमान, दम्भ, काममा पनि धोका भएको त्यो रजस्तम गुणको मिश्रित द्वापर युग भयो। र सधैँ असत्य, तन्द्रा, निन्द्रा, हिंसाको बाटो, शोक, मोह, भय, दीनता भएको त्यो तमोगुण भएको बेला कलीको बेला हो, कलियुग हो। अब यो बेला के हुन्छ? मानिसहरू लोभी हुन्छन्, असत्यवादी हुन्छन्, दूषित हुन्छन्। अब यहाँ तपस्वीहरू गाउँमा बस्छन्, सन्यासीहरू धनका लोभी हुन्छन्। आज सबै साधु भेषमा पनि पाखण्डीहरू डुलिरहेका हुन्छन्। यस्ता प्रकारका विषय बताउनुभयो। अब कलियुगमा कस्ता प्रकारका कुरा हुन्छन् त भन्ने विषयमा बताउनु भएको छ। त्यसैले कीर्तनादेव कृष्णस्य महाबन्धं परित्यजेत, कृते यज्ञादिना विष्णुं त्रेतायां जपतः फलम्। भगवान कृष्णको कीर्तनले नै आज संसारका ठूला ठूला बाधाहरू पुग्नेछन्। सत्ययुगमा यज्ञ, त्रेतामा विष्णुको जपको फल, द्वापरमा सेवा र कलीमा भगवान हरिको कीर्तन नित्य गर्नु नै सबैभन्दा ठूलो कुरा हो। त्यसैले कलीमा कलौ तद हरि कीर्तनात्, कलियुगमा भगवानको कीर्तन मात्रै गर्दा पनि धेरै पुण्य प्राप्त गर्न सकिन्छ। अब नैमित्तिक प्रलयका विषयमा बताउनु भएको छ सुतजी महाराजले। ब्रह्माका 4000 युगपछि नैमित्तिक लय हुन्छ। कल्पको अन्त्यमा 100 वर्षसम्म अनावृष्टि हुन्छ। त्यो बेला आकाशमा 7 सूर्य किरणहरू फिजाएर उड्दछन्। अब गरुड महापुराणमा सृष्टि कसरी भयो यो बताउनु भयो। अब सृष्टिको अन्त्य कसरी हुन्छ त्यो विषयमा सुतजी महाराजले बताउँदै हुनुहुन्छ। अब तिनीहरू सबै जल चुसेर 3 लोक सबै सुकाउँछन्। विष्णुले रुद्र भएर भू, भुवः, स्व, मह, पातल आदि सबै लोकका मानिसलाई र चराचरलाई डढाउँछन्। विष्णुले 3 लोक डढाएर मुखमा जल वर्षाउने मेघको सृजना गर्छन्। तिनीहरू 100 वर्षसम्म घनघोर रूपले वर्षिन्छन्। स्थावर जङ्गम नष्ट भइसकेपछि भगवान विष्णु महासमुद्रमा ब्रह्माको रूप लिएर अनन्तको आसनमा शयन गर्नुहुन्छ र 1000 वर्ष त्यहाँ सुतेपछि हरिले फेरि संसारको सृष्टि गर्नुहुन्छ। अब यसपछि प्राकृतिक लयको कुरा पनि बताउनुहुन्छ। 100 वर्ष पुरा भएपछि सम्पूर्ण संसारलाई संहार गरेर शरीरमा लीन भएका ब्रह्मालाई हरिले योग बलले मुक्त गर्नुभयो। अनावृष्टि भएर घाम लाग्दा मेघहरू सम्पन्न भएका थिए र 100 वर्षसम्म मेघ वर्षदा त्यसले यो ब्रह्माण्ड भरियो, त्यो अण्ड भरियो। भित्र पानी भरिएपछि जगतपतिको अण्ड फुट्छ र ब्रह्माण्डको आयु पुरा भएपछि त्यही फुटेर पानीमा डुब्छ। यो प्रकारले यो जगतका आधारले पानीमा धरतीलाई डुबाउँछन्। पानी तेजमा लीन हुन्छन्, तेज वायुमा लीन हुन्छ, वायु आकाशमा, आकाश महाभूत आदिमा प्रवेश गर्छ अनि महाभूत प्रकृति र पुरुष रूप मानिसमा व्यक्त हुन्छ। 100 वर्ष भगवान हरिशयन गर्नुहुन्छ। दिन आएपछि अव्यक्त आदि क्रमले व्यक्त हुने चराचरलाई भगवान हरिले सृष्टि गर्नुहुन्छ। यो प्रकारका विषयमा बताउनु भयो। अब आध्यात्मिक तापका विषयमा बताउनु भएको छ। यहाँ मानिसहरूका कस्ता कस्ता प्रकारका तापहरू हुन्छन्। त्यस्तै गरी अष्टाङ्ग योगका विषयमा सुतजी महाराजले बताउनु भएको छ। भोग र मुक्ति प्रदान गर्ने, पाप नाश गर्ने, ती उत्कृष्ट भक्तिपूर्वक पढिने महायोगका अङ्गहरूका विषयमा पनि सुतजी महाराजले बताउनुभयो। आज यो संसारमा ममेति मूलम दुःखस्य न ममेति निवर्तते, मेरो भन्नु नै दुःखको कारण हो र मेरो नभन्दा दुःख हट्छ। यही नै दत्तात्रेयले अलर्कलाई भन्नुभएको थियो।
मेरो भन्नु नै अहङ्कारको रुख हो। घर जग्गा परिवार त्यसका हाँगा बिगा र पातहरू हुन्। धनधान्य रूपी पत्रहरू हुने त्यसको कडा फेद पाप हो। सुख शान्तिका लागि ज्ञान रूपी महावृक्ष विधि अनुसार उम्रेको छ। त्यसलाई विद्यारूपी वञ्चराले छिनाउने कण्टकविहीन आज त्यो ब्रह्मरस पिएर आज ईश्वरलाई प्राप्त गर्न सकिन्छ। सुखले निर्वाह गर्नका निम्ति परम ज्ञानको प्राप्ति गर्नु। अब यहाँ के छ त भने भगवान कहाँ रहनुहुन्छ त यो विषयमा नि बताउनु भयो। जब जीव र आत्मा एकै भए पनि भिन्न हुन जस्तो लाग्छ, ज्ञानको अभाव भएपछि यस्तो प्रकारको समस्या हुन्छ। जीव र आत्मा अलग हो भन्ने हुन्छ। ज्ञान वियोगले जीव र आत्मामा भेद देखिन्छ। जीवात्माको ऐक्य भावबाट अज्ञान नाश भएर ज्ञानले मुक्ति हुन्छ र मायाका कारण अनेकता देखिन्छ। जहाँ बसिन्छ त्यही घर हो, जेले बाँचिन्छ त्यही भोज्य हो, जसले मुक्ति गर्दछ त्यही ज्ञान हो। त्यही भएर अज्ञानले त सधैँ के गर्छ भने अन्यथा मात्रै गर्दछ। त्यही भएर जो प्रकारको ज्ञानले हामीलाई मुक्ति दिन्छ, जसले मुक्त गराउँछ उही नै वास्तवमा ज्ञान हो भनेर बुझ्नुपर्छ। प्राणीको पाप पुण्यको विनाश उसकै सुख दुःखको भोगबाट हुन्छ। कर्तव्य नगर्नाले उसको कर्म क्षय हुन्छ। अब यहाँ धेरै प्रकारका विषयमा बताउनु भयो। अहिंसा, सत्य, ब्रह्मचर्य, यी 5 प्रकारका यमका विषयमा अब बताउनु भयो। नियमका विषयमा बताउनु भयो। अब यहाँ धेरै प्रकारका कुराहरू बताउनु भएको छ। अब सबैभन्दा पहिले के बुझ्नुपर्छ भने आफूलाई नै ब्रह्मको रूपमा लिनुपर्छ र यसरी आफूमा अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। अष्टाङ्ग योगका विषयमा यहाँ बताउनु भयो। र अब भगवान विष्णुको भक्तिका विषयमा बताउनु भयो। सबै प्राप्त गराउने भगवान विष्णुको भक्तिका विषयमा सुतजी महाराजले बताउनु भएको छ। यथा भक्त्या हरिस्तुष्ये तथा नान्येन केनचित्। भक्तिले भगवान हरि जति खुसी हुनुहुन्छ त्यस्तो अरू कसैले पनि खुसी हुनुहुन्न। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको भक्ति नै हो, भगवानमा प्रेम गर्ने नै हो। अब महान कल्याणको स्रोतबाट के हुन्छ? पवित्रता उत्पन्न हुन्छ र भगवान हरिको स्मरण गर्नाले, भगवान हरिलाई सम्झिनाले जीवनको मिठो फलको प्राप्ति हुन्छ। त्यसैले सेवालाई भक्तिको ठुलो साधन, भगवानको सेवालाई नै व्यक्तिहरू के गर्छन् भने ठुलो साधन मान्छन्। भगवानको नाम र कर्मको कीर्तन गर्नेहरू नै वास्तवमा भक्त हुन्, जसले भगवानको नाम र भगवानको कर्मलाई के गर्छन् भने गुणगान गर्दछन्। तिनीहरू संसार थाम्ने ज्ञानदाता महान ईश्वरका 2 गोडामा हर्षका आँसु खसाउँदै खुसीले रोमाञ्चित हुन्छन्। भक्तवृन्द, खुसीको कुरा छ भने पनि पहिला भगवानलाई बताउनु, अनि दुःखको कुरा छ भने पनि पहिला भगवानलाई बताउनु। सुखको कुरा भगवानलाई बताइयो भने सुख बढ्दै जान्छ, दुःखको कुरा भगवानलाई सुनाइयो भने त्यो दुःख घट्दै जान्छ। त्यसैले यहाँ बताउनु भएको छ। वास्तवमा जो भगवान विष्णुको सेवामा नित्य कर्म गर्छन् तिनै वास्तवमा भक्त हुन्। अब भगवानले भनेको ज्ञानको बाणी सुन्ने, भक्तिपूर्वक प्रणाम गरेर बोल्ने व्यक्ति नै वास्तवमा भक्त हुन्। त्यसैले जो भगवान विष्णुको भावमा सर्वथा डुबेर प्रेमपूर्वक कथा श्रवण गर्छन् भने तिनीहरू पनि भक्त हुन्, ती अवश्य पनि सफल हुन्छन्। त्यसैले भक्ति 8 प्रकारका विषयमा पनि यहाँ बताउनु भएको छ। भक्तिका विविध प्रकारका विषयमा बताउनु भयो। र वास्तवमा भनेको भक्ति नै के हो त भने भगवानलाई प्राप्त गर्ने प्रमुख विषय हो। यसरी भक्तिका विषयमा, प्रेमका विषयमा अनन्त प्रकारले सुतजी महाराजले 88,000 ऋषिहरूलाई बताउनु भएको छ। भक्तवृन्द, श्रीमद् गरुड महापुराणका अनेकन विषयहरूका विषयमा हामीले चर्चा गरिरहेका छौँ। श्रीमद् गरुड महापुराण वास्तवमा ज्ञानको भण्डारको पुराण भनेर मानिन्छ। यहाँ आयुर्वेददेखि लिएर, ज्योतिषदेखि लिएर, व्याकरण, छन्द अनि साहित्य, सङ्गीत सबै प्रकारका विषयको चर्चा गरिएको छ। यो ब्रह्माण्ड, भगवानका अवतारका कर्म अनेकन विषयहरूमा श्रीमद् गरुड महापुराणमा चर्चा गरिएको छ। आज 12औं दिनको कथालाई हजुरका समक्षमा हामीले श्रवण गरायौँ। भक्तवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम के कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भगवान रामचन्द्रका लीलालाई श्रवण गर्नका निम्ति यहाँहरूले युट्युब च्यानल मार्फत यहाँहरूले श्रीराम कथा पनि हामीले प्रस्तुत गरिरहेका छौँ। वाल्मीकि रामायण श्रीराम कथालाई पनि यहाँहरूले नित्य श्रवण गर्न सक्नुहुनेछ। यहाँहरूका कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट नियमित हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजका निम्ति यति नै। भोलि पुनः
कथाका आज धेरै प्रसङ्गहरूलाई लिएर हामीहरू उपस्थित हुनेछौँ। तबसम्मका निम्ति बिदा चाहन्छौँ। जय श्रीमन्नारायण।